एमपी अनलाइन खबर यूट्यूब चैनल में आज को भिडियो हम एजुकेशन इंस्टिट्यूट के बारे में कई कुछ बने छो कृपया यह भिडियो पूरे हेरा लाइक कमेंट और सब्सक्राइब कर दूंहला साथ ही सब तीर इसको बारे में जानकारी दिन का लगी घंटी बजाई दूंहला हम कई कुछ नोट हम एमपी अनलाइन खबर को नोटिफिकेशन पाने का लगी कृपया बेल आइकन भी बजाई दूंहला धन्यवाद। नमस्ते तपाईलाई हाम्रो एजुकेशन इन्स्टिट्युटमा स्वागत छ। हामी आजको दिन सरस्वती पूजा विशेष कार्यक्रम तपाईहरुलाई यस भिडियोमा लिएर आएका छौं। हाम्रो एजुकेशन इन्स्टिट्युट यही वर्ष हामीले हाम्रो महादेव चोकमा हाम्रो आफ्नै गाउँठाउँमा खोलेर हाम्रो विद्यार्थीहरुलाई केही शिक्षा नयाँ शिक्षा त नभनौँ तर केही शिक्षाहरु अरु ट्यूशन भन्दा अलिकति फरक तरिकाले दिउँ भन्ने सोचले हामीले यस इन्स्टिट्युट को इस्टाब्लिश गरेका छौं। हाम्रो उद्देश्य भनेको ट्यूशन को मतलब हाम्रो सामान्य ज्ञान में किताबलाई किताबकै कुरालाई स्कूल में दिएको रिभिजनलाई घोपाउने भन्ने जुन चलन छ त्यसलाई चाहिँ अलिकति फरक गरेर ट्यूशन भनेको संपूर्ण ज्ञान बटुल्ने एउटा ठाउँ हो। ट्यूशन सेंटर अथवा ट्यूटर भनेको त्यो पर्सनालिटी हो जसले सबै कुराको ज्ञान भएर उनले विद्यार्थीलाई दिन सक्छ। त्यसर्थ हामीले यस इन्स्टिट्युटमा तपाईको नानीहरुलाई किताबको कीरा मात्र नबनाएर बाहिरी रूपमा बाहिरी ज्ञान पनि हामीले यस इन्स्टिट्युटबाट दिइरहेका छौं। महिनामा एकचोटि हामी विभिन्न क्रियाकलापहरु गर्छौं जस्तै ड्रइङ कम्पिटिसन आर्ट्स यता आर्ट्स एन्ड क्राफ्ट कम्पिटिसन सिङ्गिङ कम्पिटिसन डान्सिङ कम्पिटिसन विभिन्न हाम्रो यस वर्ष लगभग तीन चार वटा कार्यक्रम हामीले गर्न सफल भयौं लगायत हाइकिङ पिकनिक किनभने केटाकेटीलाई किताबी ज्ञान मात्र नभएर बाहिरी ज्ञान पनि दिनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसर्थ तपाईहरुले यस वर्ष गर्नुभएको मायाप्रति हामी अहिले लगभग 90-95 विद्यार्थी हामीले पढाइरहेका छौँ होइन र अर्को वर्ष हामीले यो भन्दा अलिकति बढी पढाउने तपाईहरुको बच्चाहरुको तपाईहरुको साथ सहयोगको हामीलाई खाँचो भएको कारणले गर्दाखेरि तपाईहरुको साथ सहयोग तपाईले दिनुहुन्छ भन्ने पनि हामीले आशा राखेको छौँ। र म यसै इन्स्टिट्युटको प्रोप्राइटर नवीन गौतम को तर्फब कई भनाई राख्ते बिदा हो। इस इंस्टिट्यूट धरान 15 स्थित महादेव चोक र श्याम चोक को बीच में तब हम लुना हार्डवेयर को अगाड़ी रहेको छ। तपाईहरु यहाँ आएर तपाईहरुको बच्चाहरु कस्तो ठाउँमा पढ्छन् कुन तरिकाले पढ्छन् भन्ने तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले अघि पनि भने नि तपाईहरुलाई हाम्रो के हुन्छ भन्दा घरमा पढाउनु र सेन्टरमा पढाउनु के फरक छ भन्ने कुराहरु पनि कहिलेकाहीँ तपाईहरुको दिमागमा आउन सक्छ। घरमा भनेको कस्तो हुन्छ भने म आफै पनि एउटा शिक्षक भएको नाताले मैले 9 वर्ष स्कूलमा पढाए मैले 3-4 वर्ष घरमा पनि पढाए। म घरमा पढाउँदाखेरि मेरो घरको काम आइपर्छ कहिले पानी थाप्नुपर्ने कहिले लुगा धुनुपर्ने कहिले के गर्नुपर्ने त्यो काम आइपर्दा हामी के गर्छौँ तिमी पढ्दै गर है यो पढ अनि म त्यो सकेर आउँछु भन्ने खालको क्रियाकलापहरू हामीबाट हुन्छ। कतिपय ठाउँमा त के हुन्छ भने हामीले सुन्दै आएका छौँ टोयलेट घरमै गर्ने यहाँ हाम्रो घरको टोयलेट फोर हुन्छ टोयलेट घरमै गरेर आउने यताउति घरमै गर्ने पानी घरमै खाने भन्ने कुराहरू पनि हामी सुन्न आएका छौँ तर त्यो हाम्रोमा छैन। हामी 1.5 घन्टा दिन्छौँ प्रत्येक विद्यार्थीलाई अरूमा 1 घन्टा दिन्छ भने हामी 1.5 घन्टा दिन्छौँ तर त्यो 1.5 घन्टा चाहिँ हामी उनीहरू चाहिँ इन्डिभिजुअली हामी एउटा क्लासमा 12 जनाभन्दा बढी नराखिकन हामी शिक्षा दिइरहेका छौँ। तपाईँहरूले आफै आएर बच्चाहरूलाई मात्र पठाएर होइन तपाईँहरू आफै आएर यहाँ के छ सेवा सुविधाहरू भनेर हेर्न सक्नुहुन्छ। हाम्रो क्लासरुम हाम्रो डेस्क बेन्च लगायत हामीले दिने सेवा सुविधाहरू तपाईँहरूले आफै आएर पनि हेर्न सक्नुहुन्छ। मैले फेरि पनि भने त हाम्रो इन्स्टिट्युट हाम्रो एजुकेसन इन्स्टिट्युट नाम छ हामीले यहाँ कोरियन भाषा जापानिज भाषा इङ्ग्लिस ल्याङ्ग्वेज लगायत हामीले अरू विषय कम्प्युटरहरू पनि गरिरहेका छौँ होइन साथसाथै कक्षा 1 देखि कक्षा 12 सम्मको विद्यार्थीलाई सम्पूर्ण विषय हामीले हेरिरहेका छौँ। र हाम्रो इन्स्टिट्युट धरान 15 महादेव चोक जुन ज्ञान अघि पनि भने मैले श्याम चोक र महादेव चोकको बिचमा देउराली पथ भन्ने छेउमा अथवा हार्डवेयरको लुना हार्डवेयरको छेउमा अवस्थित छ। तपाईँहरू आएर आफ्नो नानीहरूलाई यहाँ ट्युसन पढाउन सक्नुहुन्छ। धन्यवाद। नमस्कार मेरो नाम चाहिँ रञ्जित उप्रेती हो म चाहिँ यता धरान 15 महादेव चोकबाट बिलङ छु।
हाम्रो एजुकेशन इंस्टिट्यूट को अब एज अ ओनर एज अ फाउंडर भन सुरु गरेछु यो वैशाख देखि सुरु गरेको अनि हाम्रो एजुकेशन इंस्टिट्यूट चाहिँ अब यसको मिशन चाहिँ के हो भन्दाखेरि अब हामीले घरमा पनि ट्युसनहरु पढाइरहेका थियौँ तर घरको घरमा पढाएको ट्युसनमा चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि अब नानीहरूलाई अलिकति टाइम मजाले टाइम दिने स्पेन्ड गर्ने टाइम नपाएको कारणले एउटा इन्स्टिट्युट नै चलाऊँ भन्ने तरिकाले हामी इन्स्टिट्युट चलाएका छौँ जसमा चाहिँ अब हामीले चाहिँ सबैजना नानीहरूलाई मजाले कोअर्डिनेट गरेर मजाले नानीहरूलाई राम्रोसँग शिक्षा र विद्या दिइरहेछौँ र सबैजनालाई सरस्वती पूजाको धेरै शुभकामना छ आजको दिन र आज हामीले पहिलोचोटि हाम्रो इन्स्टिट्युटमा सरस्वती पूजा मनाउनु पर्दा धेरै खुसी लागेको छ गर्व लागेको छ एज अ प्रोप्राइटर म प्लस अब हाम्रो नवीन गौतम सर हामी दुईजना मिलेर यो इन्स्टिट्युट चालु गरेको र अहिलेसम्म राम्रो रिजल्टहरू निस्किरहेको छ अब प्लस अब यसको मेन रिजल्ट भनेको अब चैतको अन्तिममा निस्किने हो र हामीलाई लाग्छ हामीले जति मिहिनेत गरिरहेछौँ त्यो मिहिनेत अनुसारले त्यो रिजल्टहरू एकदम राम्रो हुनेछ भन्ने विश्वास छ र नेक्स्ट इयरदेखि पनि अब हामीले त्यही अनुसारले नानीहरूलाई जे आवश्यकता छ अब पढाइको साथसाथै उनीहरूलाई अलिकति एक्स्ट्रा एक्टिभिटी एक्स्ट्रा करिकुलमहरू पनि हाम्रो हामीले प्रदान गरिरहेछौँ जसले गर्दाखेरि नानीहरू पढ्नुमा मात्रै होइन अरू क्षेत्रमा पनि राम्रो विकास होस् सक्सेस होस् है त्यही अनुसारले हामीले मोटिभेट गरिरहेछौँ उनीहरूलाई अगाडि बढ्नुको लागि हौसला दिइरहेछौँ यसरी नै हाम्रो इन्स्टिट्युट चलाइरहेछौँ हजुरहरूलाई पनि हाम्रो इन्स्टिट्युटमा स्वागत छ पाल्नुहोला हजुरहरूको नानीहरूलाई हाम्रो इन्स्टिट्युटमा एकचोटि पठाउनु होला ठिकै छ धन्यवाद नमस्कार मेरो नाम निरुषा लिम्बू मेरो नाम माया प्रधान मेरो नाम ज्योति लिम्बू र हामी यो हाम्रो एजुकेसन इन्स्टिट्युटको स्टुडेन्टहरू बोलिरहेका छौँ हामी क्लास टेनका स्टुडेन्टहरू हौँ र हामी हाम्रो एजुकेसन इन्स्टिट्युटमा स्टडी गरिरहेका छौँ वास्तवमै भन्नुपर्दा हाम्रो एजुकेसन इन्स्टिट्युटको इन्भाइरोमेन्ट एकदमै पिसफुल छ र पढ्नको लागि भन्ने सुटेबल छ हामीले यहाँ आफ्नो इच्छा अनुसारको सबै कुराहरू पढ्न पाएका छौँ यहाँको टिचरहरू फ्रेन्डली हुनुहुन्छ स्टुडेन्टहरू पनि मिलनसारै हुनुहुन्छ र पढेको बेलामा हेल्प पनि पाइरहेका छौँ र हाम्रो यहाँको टिचरहरू टिचर जस्तो यहाँ कुटपिट गरेर पढाउने वातावरण छैन र हाम्रो टिचरहरू पनि फ्रेन्डली हुनुहुन्छ र हामीलाई फ्रेन्ड जस्तै गरेर पढाउनुहुन्छ र उहाँहरूले पढाएको कुराहरू हामीले मजाले बुझिरहेको छौँ हाम्रो यो एजुकेसन इन्स्टिट्युटको वरिपरिको वातावरणहरू पनि शान्त छ जहाँ हो हल्ला धेरै हुँदैन जस कारण हामीले धेरै कुराहरू जस्तै पिसफुल तरिकाले पढ्न पाइरहेको छौँ हाम्रो टिचरहरू जम्मा 4-5 हुनुहुन्छ तर सबैजना टिचरहरू होइन हाम्रो टिचरभन्दा बढी फ्रेन्ड जस्तो हुनुहुन्छ उहाँहरूले हामीले निकै मजाले पढ्नु भएको छ हामीले बुझिरहेका छौँ सायद हामीले पहिले पढेको इन्स्टिट्युट या स्कुलतिर त्यति राम्रो विद्या पाइँदैन थियो होला उहाँहरूले गाली गलेज गरेर हामीलाई ग्रन्थहरू निक्लेर अलिक पढमा उत्प्रेरण गराउनुहुन्थ्यो तर यहाँको टिचर त्यस्तो हुनुहुन्न यहाँ भएको टिचरहरू हाम्रो फ्रेन्ड जस्तै मोटिभेट गर्नुहुन्छ र यसरी मोटिभेट पाउँदाखेरि हामी पनि अझ मजाले उत्साहित भएर पढ्ने मौका पाइरहेको छौँ सायद यो यसरी पढेको हाम्रो यो पाएको शिक्षा एजुकेसनहरू हाम्रो लागि बढी प्रभावकारी भएको छ।